नमस्ते, म गोपाल सिंह धामी। मेरो गोपाल धामी युट्युब च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत। र आज म नेपाल लाइफ इन्सुरेन्सको ज्योति जीवन बिमा योजनाको बारेमा सानो भिडियो रेकर्ड गर्दैछु। विशेष गरी 30 लाख र 30 वर्षको बिमा योजनाको बारेमा, बिमा योजनाको महत्त्वपूर्ण जानकारी सहित भिडियो रेकर्ड गर्न गइरहेको छु। हेरेर साथ दिन होला। अब म आफ्नो ल्यापटपको स्क्रिनतर्फ जाँदैछु। नेपाल जीवन ज्योति बिमा योजनाको बारेमा आज साझा भिडियो बनाउँदैछु। हेर्नुहोस्, नेपाल लाइफ इन्सुरेन्स नेपालकै सबैभन्दा उत्कृष्ट जीवन बिमा योजना, जीवन ज्योति बिमा योजना हो र यसको बारेमा आज हजुरलाई बुझाउने, सम्झाउने कोसिस गर्दैछु। जीवन ज्योति बिमा योजना सीमित भुक्तानी, विशेषता र विवरण। अब हेर्नुहोस्, यहाँ विशेषता, यता विवरण र विशेषता बिमाको रकम। विशेषतामा बिमाको उमेर र बिमा अवधि र बिमा समाप्ति अवधि उमेर छ र विवरणमा न्यूनतम बिमाको रकम न्यूनतम हजुरले 5,000 देखि 50,000 देखि आय स्रोतको आधारमा जति पनि गर्न सक्नुहुन्छ। र उमेर प्रवेश उमेर भनेको 11 वर्षदेखि 60 वर्षसम्म र बिमा अवधि हजुरले 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 25 वर्ष वा 30 वर्षसम्मको गर्न पाउनुहुन्छ। यो बिमामा यस्तो हुन्छ कि 5, 6, 7, 8 यस्तो मिल्दैन, जस्तो 10, 12, 13, 14 यस्तो पनि मिल्दैन। जो बिमा कम्पनीले 10, 15, 20, 25, 30 यो बाहेक हजुरले अरू साल त्यसो 19 वर्ष, 17 वर्ष, 21 वर्ष त्यस्तो बनाउन चाहनुभयो भने यसमा मिल्दैन। र अर्को छ बिमा समाप्ति उमेर। हजुरको बिमा हजुरले जस्तै जुनसुकै जति वर्षको पनि बनाउनु भएपछि समथिङमा हजुरको 70 वर्ष पुग्दाखेरि हजुरको बिमा एन्डिङ हुनुपर्छ, समाप्त हुनुपर्छ। 70 वर्षभन्दा पहिले या 70 वर्ष पुगेको सालमा हजुरको बिमा समाप्त हुनुपर्छ। र इच्छा सुविधा भनेको एडिबी, पिटिडिएन र पिडब्लुबी अधिकतम 1 करोडसम्मको र 16 वर्ष हजुरको जो बच्चाको बिमा गरेपछि 16 वर्ष पुगिसकेपछि मात्र यो सेवा सुचालु हुनेछ। र अब नेक्स्ट चार्टमा जाउँ। नेक्स्ट चार्टमा छ हजुरको बिमा शुल्कको भुक्तानी अवधि, बिमा अवधि र शुल्क भुक्तानी अवधि। 10 वर्षको हजुरले 10 वर्षको बिमा गर्न चाहनुभयो भने 5 वर्षभित्र बुझाइसक्नुपर्छ र 5 वर्ष बुझाएर 5 वर्ष ढुक्कैसँग हजुरले बस्न सक्नुहुन्छ। र 10 वर्ष पुग्दाखेरि हजुरको बोनस र बिमाको रकम एकमुष्ट दिन्छ। र 15 वर्षको गरेपछि 5 वा 10 वर्ष, 20 वर्षको गरेपछि 5, 10 वा 15 वर्ष, जस्तै 25 वर्षको गर्नुभयो भनेपछि 5, 10, 15 वा 20 वर्षमा बुझाइसक्नुपर्ने हुन्छ र 5 वर्ष हजुरको हुन्छ। यसमा के हुन्छ कि हजुरले जस्तै 20 वर्षको बिमा गर्नुभयो भने 5 वर्षमा पनि तिर्न सक्नुहुन्छ, एकैचोटि पनि तिर्न सक्नुहुन्छ। हजुरको के हुन्छ कि जसो 25 वर्षको बिमा छ, 20 वर्षको मा तिरेपछि हल्का ज्यादा पर्ने हुन्छ। जस्तै ज्यादा भन्दा पनि बिमाको भन्दा ज्यादा त हुँदैन, त्यही पनि जसो 25 वर्षको बिमा तपाईँले 5 वर्षमै तिर्न खोज्नुभयो भने तपाईँलाई समथिङ 1-2-3 लाख भन्दा पनि माथिको डिफरेन्स आउनेछ। र जस्तै अब मैले लास्ट 30 वर्षको भन्न बाँकी राखेको थिएँ, 30 वर्षको भन्न चाहन्छु। 30 वर्षको बिमा गर्नुभयो भने 5, 10, 15 वा 20 वा 25 वर्षमा हजुरले भुक्तानी गर्न सक्नुहुन्छ। र आजको मैले इम्पोर्टेन्ट भन्नाले सबैभन्दा 30 वर्षको बिमाको फोर्स गरेर बनाएको छु, 30 वर्ष बिमाकै बारेमा बनाएको छु। अब अर्को च्याप्टरमा जाउँ। बिमाको रकम अनुसार फिर्ता रकम। बिमाको अनुसार फिर्ता रकम जस्तो टर्म भन्नाले हजुरको कति साल, कति वर्षको बनाउनु भयो, टर्म एन्ड इस्यु भनेको तपाईँले यति तिर्नुभयो बिमाको रकम। र बोनस रेट 82% बोनस रेट, 82 प्रति हजार बोनस रेट हुन्छ। यसमा पर्सेन्टको हिसाबले हुँदैन, प्रति हजारको दरले यहाँ बिमा कम्पनीमा त्यस्तै हुन्छ। र
अर्को छ यहाँ बोनस तपाईँको जस्तो 10 वर्षको बिमा गर्नुभयो भने हजुरको 30 वर्षपछि 24,60,000 बोनस आउँछ र टोटल बिमाङ्क र बोनस गरेर हजुरको 34,60,000 रुपियाँ मिल्छ। जस्तै हजुरले 20 लाखको बिमा गराउनु भएपछि त्यही बोनस प्रति हजार 82 को दरले नै हुन्छ र 49,20,000 रुपियाँ हजुरको बोनस आउँछ र टोटल 69,20,000 रुपियाँ हजुरको लास्ट 30 वर्षपछि हजुरको मिल्ने हुन्छ। जस्तो 30 वर्षकै 30 लाखको बिमा गर्नुभयो भने बोनस रेट चाहिँ त्यही रहन्छ 82 प्रति हजार र 73,80,000 रुपियाँ हजुरको बोनस आउँछ भने टोटल त्यसमा 30,000 हजुरको बिमाङ्क गरेर 1,03,80,000 रुपियाँ हजुरको 30 वर्षपछि मिल्ने हुन्छ। जस्तै 30 वर्षको 40 लाख गर्नुभएपछि 82 प्रति हजारको बोनस दरले 98,40,000 हजुरको बोनस आउने गर्छ र टोटल 30 वर्षपछि 1,13,84,000 रुपियाँ हजुरको एकमुष्ट बिमा कम्पनीले दिनेछ। अब अर्को च्याप्टरमा जाउँ। अर्को च्याप्टरमा छ प्रतिफल र जोखिम वहन अवस्थाहरू, प्रतिफल जोखिम वहन र उदाहरण हम 3 उसमा लेखेको छु। जस्तै बिमा समाप्तिमा बिमाङ्क रकम र एकमुष्ट बोनस दिन्छ। जस्तै हजुरको 30 लाखको बिमा गर्नुभएको छ भनेपछि 30 लाख इन्टु 82 इन्टु 30 डिभाइड बाई 1000 गर्दाखेरि 73,80,000 रुपियाँ हजुरको बोनस आउने गर्छ र 30,000 हजुरको गर्दाखेरि टोटल 1,03,80,000 रुपियाँ हजुरको एकमुष्ट दिनेछ। र दोस्रोमा छ बाइचान्स नसोचेको अकल्पनीय घटना प्राकृतिक रूपमा भएमा बिमाङ्क रकम र एक समानुपातिक आर्थिक बोनस एकमुष्ट दिइनेछ। जस्तै हजुरले बिमा गर्नुभयो, बिमा गरेको 5 वर्षमा नसोचेको अकल्पनीय घटना घट्न गएमा हजुरको 30 लाख इन्टु 82 र 5 वर्षको बोनस डिभाइड बाई गर्दाखेरि 12,30,000 रुपियाँ हजुरको बोनस आउँछ र 12,30,000 प्लस हजुरले बिमा गर्नुभएको त 30 लाखको प्लस 30 लाख गर्दाखेरि 42,000 30 लाख रुपियाँ 42,30,000 रुपियाँ हजुरलाई मिल्ने हुन्छ। बिमा कम्पनीले दिनेछ, एकमुष्ट दिनेछ। र नसोचे डबल बिमाङ्क र समानुपातिक आर्थिक बोनस भन्नाले हजुरको 5 वर्षपछि नसोचेको अकल्पनीय घटना दुर्घटनाबाट हुन गएमा हजुरको डबल बिमाङ्क भनेपछि सिधै 30 को 60 लाख त त्यो भइहाल्यो। त्यसपछि 30 लाखको तपाईँले बिमा गर्नुभएको थियो, त्यसै बोनस 12,30,000 बोनस गरेर टोटल 72,30,000 रुपियाँ एकमुष्ट बिमा कम्पनीले दिनेछ इच्छाको व्यक्तिलाई। जो हजुरले बिमा गर्ने बेला इच्छाको व्यक्ति जसलाई राख्नुहुन्छ नभने उहाँलाई नै एकमुष्ट हजुरको फ्यामिलीलाई दिने गर्दछ। र अब अर्को पार्टतिर जाउँ। प्रतिफल र जोखिम वहन त्यही नै छ र फेरि माथिका अवस्थाहरू र प्रतिफल जोखिम वहन र उदाहरण त्यही 30 वर्षकै छ। जस्तै स्थायी रूपमा पूर्ण अपाङ्ग भएमा मासिक बिमा शुल्क छुट हुनेछ र मासिक अपाङ्गमा अशक्त सुविधा पाउने पनि छ। जस्तै हजुरको कसैको पनि जस्तै बिमा गर्नुभयो, बिमा गरेको 4-5 वर्षपछि या त बिमा गरेको भोलिपल्ट नै अब कहिले हुन्छ त्यसको केही फिक्स हुँदैन, भोलिपल्ट नै त्यो नसोचेको अकल्पनीय घटना भएर दुर्घटनाबाट अपाङ्ग अशक्त भएमा मासिक अपाङ्ग भत्ता मिल्छ। हजुरले जो जति पनि बिमा गर्नुभएको छ त्यसको जो वार्षिक हजुरले तिर्ने गर्नुभएको छ त्यो हजुरको तिर्नु पनि पर्दैन, बिमा कम्पनीले छुट गरिदिन्छ। त्यसपछि जस्तै मैले 30 लाखको नै गरेको छु, 30 लाखको हजुरले बिमा गर्नुभयो र स्थायीपूर्ण अपाङ्ग हुनुभएपछि जस्तै 30/120 गरेर जो जति पनि बिमा गर्नुभएको छ त्यसको 120 ले भागा गरिन्छ र जति आउँछ त्यही हिसाबले 10 वर्षसम्म कन्टिन्यू
मासिकमा एभ्री मन्थ दिने गर्छ, हरेक महिना दिने गर्छ। जस्तै 30 लाखको बिमा गर्नुभयो भनेपछि हजुरलाई 120ले भाग गर्दाखेरि 25,000 एभ्री मन्थ 10 सालसम्म दिन्छ। र बिमा समाप्तिमा बिमाको रकम र एकमुष्ट बोनस दिने गर्दछ। हजुरले बिमा गर्नुभएको छ, बिचमा दुर्घटना हुनुभयो, दुर्घटनाबाट कुनै अपाङ्ग जस्तै हस्पिटलले तपाईँलाई काम गर्न सक्दैन भनेर सेफ्टी कार्ड भेरिफाई गरेर सेफ्टी कार्ड दिएपछि हजुरको त्यसमा बिमा कम्पनीले हजुरलाई जो बिमा शुल्क पनि छुट गर्दैछ र मन्थली एमआई पनि तपाईँलाई मन्थली भत्ता पनि दिने गर्छ। र लास्टमा हजुरले बिमा तिरेसरकै एकमुष्ट बोनस र बिमाको रकम एकमुष्ट दिने गर्छ। जस्तो 30 लाख इन्टु 82 इन्टु 30 डिभाइड बाई 100 गर्दाखेरि हजुरको डिभाइड बाई 1000 हो, यहाँनिर बाई मिस्टेकले 100 भएको रहेछ। डिभाइड बाई 1000 गर्दाखेरि 73,80,000 रुपियाँ हजुरको यहाँ दिने गर्दछ। टोटल 30 लाख प्लस 73,80,000 गरेर टोटल 1,03,80,000 बिमा तिरेसरकै हजुरले 30 वर्षपछि पाउनुहुनेछ। र उक्त अवधि अगावै नसोचेको अकल्पनीय घटना भएमा, जस्तै बिमाङ्कले बिमा गर्नुभयो, 5 वर्षपछि दुर्घटना भयो, दुर्घटनाबाट उहाँ अपाङ्ग अशक्त हुनुभयो र अपाङ्ग अशक्त भइसकेपछि उहाँलाई बिमा कम्पनीले जो बिमा शुल्क पनि छुट गरिदियो र मासिक भत्ता पनि दिने गरेको छ। त्यो हुँदाहुँदै जस्तो तपाईँले 30 वर्षको गर्नुभएको छ, 30 वर्षको गर्नुभएको छ बिमा, त्यसमा हजुरको 5 वर्षमा दुर्घटना भइदियो, दुर्घटना भएर अशक्त अपाङ्ग सुविधा पनि लिनुभएको छ। त्यसपछि ठ्याक्कै 11 वर्ष हुँदाखेरि नसोचेको अकल्पनीय घटना घट्न गयोमा, जस्तो टोटल त मिल्ने हो 10 वर्ष, 10 वर्षमा उहाँले 6 वर्ष मात्र लिनुभयो, 4 वर्षको बाँकी रह्यो अशक्त सुविधा, त्यो पनि बिमा कम्पनीले एकमुष्ट नै दिने गर्छ। यहाँ भनेको छ भुक्तानी हुन बाँकीमा बिमाको मूल बिमाङ्क र बोनस इच्छाएको व्यक्तिले पाउने भनेको छ। अब यहाँनिर यो काटिएको छ, थोडा यसको लागि क्षमा गर्न चाहन्छु। यो एडिटिङ गर्ने बेला मेरो यो बनाउने बेला मिस्टेक भएर छ। र बिमा अवधिभन्दा 4 वर्ष अगावै नसोचेको अकल्पनीय घटना घट्न गएमा 4 वर्ष बाँकी अपाङ्ग सुविधा र बिमाङ्क मूल बिमाङ्क र 11 वर्षको बोनस एकमुष्ट दिने गर्दछ। जस्तै यहाँ हेर्नुहोस् 11 वर्षको जो 25 इन्टु 12 गर्दाखेरि 25 इन्टु 12 गर्दाखेरि जस्तो एक सालमा 12 महिना हुन्छ र 12 महिनाको 25 इन्टु 12 गर्दाखेरि तपाईँको कति आउँछ, त्यसमा 25 इन्टु 12 इन्टु 4, किनकि 4 वर्षको हजुरले त्यो अशक्त सुविधा लिनै छ, 12 लाख रुपियाँ त्यो अशक्त सुविधा पाउनुभयो। त्यसपछि 30 लाख इन्टु 82 इन्टु 11 वर्षको 27,06,000 रुपियाँ हजुरको बोनस टोटल गरेर 12 लाख प्लस 30 लाख प्लस 27 लाख 69,06,000 रुपियाँ हजुरको नोमिनीले पाउने गर्दछ। र अर्को छ अब 10 लाखको समर इस्यु 10 लाखको बिमा 30 वर्षसम्म तिर्नको लागि भनेर बनाएको छु। अब जस्तै अब कति वर्षको कति, जस्तो हजुरको उमेर हेरेर पनि बिमाको जो प्रिमियम हुन्छ उमेर हेरेर पनि फरक पर्ने गर्छ। जति नै उमेर ज्यादा भयो त्यति ज्यादा बिमाको हजुरको प्रिमियम छ त्यो ज्यादा आउने गर्छ। र 30 लाख जस्तो 25 वर्षको बिमा गर्ने मान्छेले 37,318 रुपियाँ आउँछ भनेपछि टोटल लास्ट 25 वर्षमा बिमा टोटल प्रिमियम कति हुन्छ भनेपछि 9,32,950 रुपियाँ हुन्छ। र 30 वर्षको बिमा गर्नुभयो भनेपछि 38,006 रुपियाँ आउँछ। टोटल 25 वर्षसम्म तिर्दाखेरि 9,50,150 रुपियाँ आउँछ। र 35 वर्षको मान्छेले बिमा गर्नुभयो भनेपछि 39,133 रुपियाँ आउँछ भने लास्ट टोटल 9,78,325 रुपियाँ। र 40 वर्षको मान्छेले बिमा गर्नुभयो भने 40,044 रुपियाँ, टोटल 10,01,100 रुपियाँ। जस्तो 40 वर्षको मान्छेले बिमा गरेपछि 1,100 रुपियाँ एक्स्ट्रा तिर्नुपर्ने। जस्तो बिमा त 10 लाखको हो, 10 लाखको बिमामा
उहाँले 40 वर्षको उमेरको मान्छेले 10 लाखको बिमा गर्नुभयो भनेपछि 1100 रुपियाँ एक्स्ट्रा। जस्तै 20 वर्षको हेर्नुहोस् त, 20 वर्षको मान्छेले 37,000 वार्षिक र टोटल तिर्दाखेरि 9,26,875 रुपियाँ। बिमा त 10 लाखको यति सस्तो पर्छ यो बिमा। 20 वर्षको मान्छेले 20 लाखको बिमा गर्नुभयो भने 30 वर्षको 20 लाखको बिमा गर्नुभयो 74,150 रुपियाँ र टोटल तिर्दाखेरि 18,53,750 रुपियाँ र जस्तै 25 वर्षको मान्छेले 20 लाखको बिमा गर्नुभयो 30 वर्षको भनेपछि 74,836 रुपियाँ प्रिमियम वार्षिक प्रिमियम आउने गर्छ र टोटल प्रिमियम 18,70,900 रुपियाँ र 30 वर्षको मान्छेले 20 लाखको बिमा गर्नुभयो 30 वर्षको भनेपछि 76,012 रुपियाँ र टोटल प्रिमियम 19,03,00 रुपियाँ आउने गर्छ र जस्तै 35 वर्षको मान्छेले बिमा गर्नुभयो भनेपछि 20 लाखको बिमा गर्नुभयो भनेपछि 78,229 रुपियाँ आउँछ र टोटल 19,55,725 रुपियाँ टोटल तिर्नुपर्ने हुन्छ 25 वर्षसम्म। र 40 वर्षको मान्छेले 20 लाखको बिमा गर्नुभयो 30 वर्षीय भनेपछि 25 वर्षसम्म तिर्नुपर्ने हुन्छ। 25 वर्षसम्म तिर्दाखेरि उहाँको हरेक वर्ष 82,088 रुपियाँ आउने गर्छ र टोटल प्रिमियम 20,52,200 रुपियाँ 52,200 रुपियाँ एक्स्ट्रा तिर्नुपर्ने हुन्छ किनकि उहाँको उमेरको आधारले एक्स्ट्रा तिर्नुपर्ने रहेछ। अब अर्को जाउँ 25 वर्षकोमा। 25 वर्षको प्रिमियम 23,17,200 रुपियाँ र 25 वर्षको मान्छेले बिमा गर्नुभयो भनेपछि 93,545 रुपियाँ 93,545 रुपियाँ र टोटल प्रिमियम 23,38,625 रुपियाँ तिर्नुपर्ने हुन्छ र 35 वर्षको मान्छेले बिमा गर्नुभयो भनेपछि 95,015 रुपियाँ र टोटल प्रिमियम 23,75,375 रुपियाँ तिर्नुपर्ने हुन्छ र 40 वर्षको मान्छेले बिमा गर्नुभयो भने यसमा पनि त्यही ज्यादा नै छ। हरेक वर्ष जति लाखको गर्नुभयो भने पनि हजुरको जति धेरै उमेर भयो त्यति धेरै नै एक्स्ट्रा तिर्नुपर्ने हुन्छ। 40 वर्षको मान्छेले 25 लाखको बिमा गर्नुभयो भने हरेक वर्ष 1,02,610 रुपियाँ र टोटल तिर्दाखेरि 25,65,250 रुपियाँ जस्तै 65,250 रुपियाँ यसमा पनि एक्स्ट्रा तिर्नुपर्ने रहेछ। र यहाँ तल मेरो नम्बर दिएको छ, यो वाट्सएप नम्बर हो। यो वाट्सएप नम्बरमा हजुरले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अर्को पार्टमा जाउँ। 30 लाखको बिमा 30 वर्ष भए सबैभन्दा यसमा फोर्स गरेर मैले बनाएको छु। जस्तै वार्षिक 1,11,225 रुपियाँ तिरेर हजुरले 25 वर्षमा लगातार तिर्नुभयो भनेपछि 30 वर्षपछि हजुर 1,03,80,000 रुपियाँ पाउनुहुन्छ र यसैको उसमा बनाएको छु मैले। अब हेर्नुहोस् एज त्यही नै छ। 20 वर्षको मान्छेले 1,11,225 रुपियाँ तिर्नुपर्ने हुन्छ र टोटल प्रिमियम तिर्दाखेरि 27,80,625 रुपियाँ। जस्तो हजुरले 30 लाखको बिमा गर्नुभयो तर लेकिन भनेको 30 लाख छ लेकिन तिर्ने बेला हजुरले 27,80,625 रुपियाँ समथिङ। अब त्यसमा हजुरको उमेर आधारले पनि 100, 200, 1,500 रुपियाँ तलमाथि हुन सक्ला। र हजुरले 25 वर्षको उमेरको मान्छेले जस्तै मेरो उमेरको मान्छेले बिमा गर्न चाहनुभयो भनेपछि 1,12,254 रुपियाँ र 28,06,350 रुपियाँ तिर्नुपर्ने हुन्छ मेरो उमेरको मान्छेले। र 30 वर्षको मान्छेले 1,14,018 रुपियाँ तिर्नुपर्ने हुन्छ। टोटल प्रिमियम गर्दाखेरि 28,50,450 रुपियाँ हुने गर्छ र 35 वर्षको मान्छेले 1,17,379 र टोटल प्रिमियम तिर्दाखेरि 29,34,975 रुपियाँ तिर्नुपर्ने हुन्छ र 40 वर्षको उमेरमा पनि हेर्नुहोस् यसमा 1,83,132 रुपियाँ तिर्नुपर्ने र टोटल प्रिमियम गर्दाखेरि 30,78,300 रुपियाँ एक्स्ट्रा
78,300 रुपियाँ एक्स्ट्रा तिर्नुपर्ने रहेछ। अब नेक्स्टमा जाउँ 40कोमा। 40 वर्षको मान्छेले बिमा गर्नुभयो 30 वर्षको भनेपछि 40 लाखको बिमा गर्नुभयो 30 वर्षको लागि भनेपछि हजुरको 20 वर्षको मान्छेले 1,78,300 रुपियाँ तिर्नुपर्ने हुन्छ वार्षिक, र टोटल तिर्दाखेरि 37,07,500 रुपियाँ। र 25 वर्षको उमेरको मान्छेले बिमा गर्नुभयो भनेपछि उहाँको प्रिमियम आउने गर्छ 1,49,672 रुपियाँ, र टोटल प्रिमियम जोड्दाखेरि 37,41,800 रुपियाँ। र 30 वर्षको मान्छेले बिमा गर्नुभयो भनेपछि 1,52,024 रुपियाँ, र टोटल प्रिमियम गर्दाखेरि 38,13,300 रुपियाँ तिर्नुपर्ने रहेछ। 35 वर्षको मान्छेले बिमा गर्नुभयो भनेपछि उहाँको प्रिमियम आउने गर्छ 1,56,532 रुपियाँ, र टोटल प्रिमियम गर्दाखेरि 39,13,300 रुपियाँ टोटल प्रिमियम हुने गर्दछ। यो 25 वर्षमा तिर्ने राखेपछि हो उहाँको। अब 40 वर्षको मान्छेले 1,64,176 रुपियाँ आउने गर्छ, र टोटल प्रिमियम गर्दाखेरि 41,04,400 रुपियाँ। यसमा चाहिँ 40 लाखको बिमा गर्नुभयो भनेपछि चाहिँ 1,04,400 रुपियाँ एक्स्ट्रा तिर्नुपर्ने रहेछ 40 वर्षको मान्छेले। त्योभन्दा 35 वर्षसम्मको मान्छेले 40 लाख पनि तिर्नु पर्दैन, त्योभन्दा कमै तिर्नुपर्ने रहेछ। र हस्त लास्ट इन्डिङ यति नै हो। अब यसपछि म अर्को पोलिसीको बारेमा भिडियो बनाउने छु। हजुरहरूलाई यस बारेमा अरू विगत जानकारी अरू जानकारी चाहिएपछि हजुरहरूले मलाई कन्ट्याक्ट गर्नुहोला, र बिमा गराउनु पर्ने भएपछि पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। हस्, धन्यवाद। मेरो फेसबुक सञ्जाल आइडीहरू यस्तै छन्, युट्युब र फेसबुक आइडी। फेसबुक आइडीमा मेरो यो लोगो रहेको छ, र पछाडि आइएमई पनि गर्छु मैले। अगर कोही साथीहरूको आइएमई गर्नुपर्ने छ भनेपछि आइएमईको लागि पनि मलाई त्यही व्हाट्सएप नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। र मेरो युट्युब च्यानल यो छ गोपाल धामी युट्युब च्यानल। सबै सरहरूले सब्सक्राइब गरिदिनु होला भन्दै हस्त बिदा चाहन्छु।